नमस्कार साथीहरु, म सागर तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरुको मोबाइल फोन बार ह्याङ गर्दछ र तपाईहरुको मोबाइल फोनमा मेमोरी कार्ड फुल हुँदछ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट कसरी बचाउन सकिन्छ त जानौं। आउनुहोस् सुरु गरौं। साथीहरु, आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउनका लागि सबैभन्दा पहिला तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्नुहोला। यसको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ। तपाईहरुले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि ओपन गरिदिनुहोला। ओपन गर्दा तपाईहरुले कुछ परमिसन दिनुपर्ने हुन्छ, परमिसन दिनुहोला। परमिसन दिइसकेपछि तपाईहरुले यहाँनिर तपाईहरुको मोबाइल फोनको स्टोरेज देखाइनेछ, जसको तपाईहरुले यहाँनिरबाट डाइरेक्ट रूपमा सर्च गर्न सक्नुहुन्छ। तपाईको मोबाइल फोनमा जुन नचाहिँदो मात्रामा रहेका जति पनि मेमोरी कार्डलाई युज गरिरहेका हुन्छन् तिनीहरूलाई तपाईले यहाँबाट डाइरेक्ट रूपमा क्लिन गर्न सक्नुहुनेछ र तपाईहरुले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुनेछ। यति मात्र नभएर यो एप्लिकेसनको माध्यमबाट यदि तपाईको मोबाइल फोनमा कुनै पनि तरहका भाइरसहरू आउँदछ भने पनि तपाईहरुले यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले त्यो पनि भाइरसलाई पनि हटाउन सक्नुहुनेछ। यति मात्र नभएर तपाईले यहाँनिर एन्टिभाइरसको अप्सन पाउनुहुन्छ, जुन तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। एन्टिभाइरस रहेको छ। तपाईहरुले आफ्नो मोबाइल फोनमा यदि भाइरसहरू आउँदछ भने यसको माध्यमबाट क्लिन गर्न सक्नुहुनेछ। तपाईहरुलाई यहाँनिर भाइरसको पनि अप्सन दिइनेछ। त्यति मात्र नभएर स्क्यानिङ रहेको छ। तपाईहरुको मोबाइल फोन कतिको प्राइभेसी छ भनेर तपाईहरुले यहाँनिरबाट डाइरेक्ट रूपमा सर्च गर्न सक्नुहुनेछ। तपाईहरुलाई यहाँनिर त्यसको अलावा मेमोरी कार्ड बुस्ट दिएको छ। तपाईहरुले आफ्नो मेमोरी कार्डलाई यहाँबाट खाली गर्न सक्नुहुनेछ र तपाईहरुले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुनेछ। त्यति मात्र नभएर यहाँनिर तपाईलाई अलग-अलग क्याटेगोरी वाइज, जस्तै तपाईले कुनै पनि एप्लिकेसनलाई सर्च गर्न चाहनुहुन्छ या बुस्ट क्लिन गर्न चाहनुहुन्छ, जस्तै व्हाट्सएपलाई क्लिक गर्न चाहनुहुन्छ, कुनै पनि एप्लिकेसनहरूलाई तपाईले यहाँनिरबाट डाइरेक्ट रूपमा क्लिन गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर यहाँदेखि ब्याट्री सेभ अलग दिएको छ। तपाईहरुलाई देख्न सक्नुहुन्छ। इमेज म्यानेजर रहेको छ, एन्टिभाइरस रहेको छ, एप्लिकेसन लक गर्न सक्नुहुनेछ। एउटा सानो एप्लिकेसन रहेको छ र यसबाट धेरै युजफुल रहेका छन्। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोला, शेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनुहोला। हस्त धन्यवाद।